जस्तो यो ओभरफ्लो फ्ल्याग यही भइहाल्यो। जेरोले चाहिँ यदि यो अर्थमेटिक अपरेसन भइसकेपछि या लजिकल अपरेसन भइसकेपछि यदि आउटपुटमा जेरो आउँछ, यो सबै एफमा आएको एभ्री लाइनहरू जेरो छ भने जेरो फ्ल्याग सेट हुने भयो, जुन चाहिँ इजिली देख्न सक्छौँ। नर गेट लगाएर जेरोमा फिड गरेको छ। र साइन फिड हुने भनेको यदि नम्बर नेगेटिभ छ भने नेगेटिभ नम्बर या रिजल्ट नेगेटिभ इन्डिकेट गर्नलाई मोस्ट सिग्निफिकेन्ट बिटलाई हामीले साइन मान्छौँ स्ट्यान्डर्ड वेमा। त्यो मोस्ट सिग्निफिकेन्ट बिटको रिजल्टमा 1 आएको छ नि त्यो 1 पनि साइन स्ट्याटस फ्ल्यागमा ट्रान्सफर हुन्छ। र यो क्यारी भनेको चाहिँ सी आउट, यो होल प्यारलल एडरको क्यारी आउटपुट लाइन भयो। यदि दुईवटा नम्बर एड गरेका छौँ साइन केसमा भने त्यो दुईवटा नम्बरले 8वटा रेजिस्टर, 8 बिटको एडी छ नि 8 बिटभन्दा माथि गयो n+1 बिटमा आयो भने अभियसली यो केसमा क्यारी फ्ल्याग सेट हुनुपर्छ। र क्यारी फ्ल्याग चाहिँ होल प्यारलल एडरको क्यारी आउटलाई ल्याएर डिरेक्टली जोडिएको छ। यो बुझ्यो होला सायद, यसमा म धेरै एक्सप्लेन गर्दिनँ। अब यो थ्योरी पढ्यो भने तिमीहरूले बुझ्छौ। बिट भिज सेट इफ द एक्सर अफ क्यारिज C8 and C9 भन्नुपर्दा C8 and C9 को C8 and C9 चाहिँ क्यारिज हो, क्यारी आउटपुटहरू हो। र तिनीहरूको एक्सर 1 भयो भने बिट भी चाहिँ सेट हुने भयो, ओभरफ्लो बिट चाहिँ सेट हुने भयो। र अर्को त्योभन्दा बाहेकको केसमा चाहिँ ओभरफ्लो और हुन्छ र सर C8 or C9 is 1 होइन C8 or C9 होइन, यस्तो भन्न खोजे हो। बिट भिज सेट इफ द एक्सर अफ क्यारिज C8 and C9 भनेको एक्सर अफ क्यारिज भन्नुपर्दा एक्सरमा चाहिँ C8 and C9 जोडिएको छ भन्न खोजेको हो। एक्सरमा C8 या C9 मध्ये कुनै एउटा 1 आयो भने भन्न खोजेको होइन कि एक्सर गेटमा चाहिँ C8 र C9 जोडिएको छ भन्न खोजेको हो। इट सेट इफ द एक्सर अफ क्यारिज आउटपुट भयो नि त। एक्सर अफ क्यारिज C8 and C9 इज 1। एक्सर अफ क्यारिज भनेको एक्सर अफ क्यारिज इज 1 भन्न खोजे हो कि बुझ्यौ नि? एन्ड क्लियर अदरवाइज बुझ्यौ नि होइन? यसमा पनि कन्फ्युजन भइरहेको थियो नि त। एन्ड क्लियर अदरवाइज दिस इज द कन्डिसन फर ओभरफ्लो फर द 8 बिट एलयु भी इज सेट इफ द रिजल्ट इज ग्रेटर देन 127 एन्ड लेस देन 128। अब यही हामीले अघि धेरै बेट लगाएर डिस्कस गर्यौँ। र सर यतिमै लेख्दा सर्ट नोटमा आउँछ एक्जाममा? यो सर्ट नोट्समा 8 मार्क्समा आउँछ। त्यो त्यति मार्क्समा आउनु त छँदैछ, तर यो ओभरफ्लो या यो कुराको सिग्निफिकेन्स चाहिँ बुझ्न इम्पोर्टेन्ट पनि छ। पछि आउने दुईवटा सब्जेक्टलाई यो कुराले धेरै हेल्प गर्छ। यदि तिमीहरू अहिले यो क्लासमा छौ, माइक्रो प्रोसेसर र CUA पढ्दाखेरि ए भन्ने हुन्छ, सजिलो हुन्छ, बुझ्छौ। यति जस्तो ओभरफ्लो या यो क्यारीको कुराहरू माथिल्लो लेभलमा या माथि अझ एक्सप्लेन गरिन्छ। यति मात्रै क्यारी चाहिँ हुँदैन, योभन्दा धेरै क्यारीहरू हुन्छ। जस कन्सेप्टले लेख्ने चाहिँ यति एक्जाममा चाहिँ 4 लेखेको छ नि 8 मार्क्स हो। यति हो। यो 4 पोइन्ट मेनली यो 4 पोइन्ट डिस्क्राइब गरेपछि तिम्रो 8 मार्क्स आउँछ, यो फिगर र यो 4 पोइन्ट। र सँगसँगै तिमीसँग टाइम भयो या तिमीले भ्यायो भने तिमीले एडिसनल यो पार्ट पनि लेखिदिनु। यो भएपछि ग्यारेन्टी भयो तिम्रो। भनेको चाहिँ रिलेटिभ म्याग्निच्युड जेनेरेट गर्ने एएलयुबाट कसरी रिलेटिभ म्याग्निच्युड थाहा हुन्छ त नम्बरको। जस्तो दुईवटा भेरिएबल ए र बी भेरिएबल छ, ए माइनस बी गऱ्यो भने यो ए र बी ए माइनस बी गऱ्यौँ भन्दा पनि ए र बी दुईवटा भेरिएबल छ, ए ठुलो छ या ए सानो छ या ए र बी बराबर छ भन्ने कुरा आइडेन्टिफाई गर्नको लागि चाहिँ एएलयु युज गरिन्छ, एएलयु नै युज गरिन्छ। हामीसँग कम्प्यारेटर त छ, कम्प्यारेटर सर्किटरी, तर त्यो युज गर्दाखेरि फेरि एएलयुको कस्ट बढ्न जाने या अर्को एउटा एडिसनल कम्बिनेसन लजिक इम्प्लिमेन्ट गरिराख्नु पऱ्यो। त्यो सट्टा सब्ट्र्याक्सन अपरेसनबाट रिलेटिभ म्याग्निच्युड, यो सब्ट्र्याक्सन अपरेसन गरिसकेपछि यो फ्ल्यागहरूको स्ट्याटस के छ या स्ट्याटस बिटहरू के छ त्यसलाई हेरेर त्यसलाई इन्स्पेक्ट गरेर दिएको दुईवटा इनपुटमा दिएको दुईवटा भेरिएबल चाहिँ मध्ये कुन ठुलो कुन सानो या तिनीहरूको रिलेटिभिटी आइडेन्टिफाई गर्न सकिन्छ। त्यो चाहिँ फेरि अर्को युजफुलनेस भयो यो स्ट्याटस बिटको। त्यही हुनाले यो पनि इम्पोर्टेन्ट छ। यदि तिमीहरूले सबैलाई इन्क्लुड गरेर लेख्यो भने तिमीहरूको जति मार्क्स दिएको छ त्यो दिनुपर्ने हुन्छ। जस्तो त्यो चाहिँ के गरिन्छ भन्दाखेरि सुरुमा ए र बी मध्येको रिलेटिभिटी पत्ता लगाउनु छ या
यिनीहरूको रिलेटिभ म्याग्निट्युड यिनीहरूको बारेमा आइडेन्टिफाई गर्नु छ, कुन ठुलो सानो छ भन्ने कुराको आइडेन्टिफाई गर्नु छ भने यो दुइटालाई सब्ट्र्याक्ट गरिन्छ। आइदर तिमीले बी अगाडि राखेर बी माइनस ए गर या ए माइनस बी गर, जे गर्न नि पाइयो। र त्यो आधारमा ठुलो र सानो यसरी पत्ता लगाइन्छ। र अहिलेको केसमा हामीले मानौँ ए माइनस बी गरिरहेछौँ र ए माइनस बी गर्दाखेरि ए चाहिँ अलवेज ग्रेटर हुने केसमा चाहिँ सी इक्वल्स टु जहिले 1 हुने भयो, किनभने एएलयुमा गर्दा ए प्लस बी हुने भयो जहिले पनि। सरी, ए प्लस बी त भएन, ए यस्तो भयो, ए प्लस 2 कम्प्लिमेन्ट ए प्लस हो, मैले ए प्लस 2 कम्प्लिमेन्ट अफ बी भन्ने भयो, जुनले गर्दा हामीले त्यो 2 कम्प्लिमेन्ट पढ्दाखेरि जहिले पनि 1 जेनेरेट भइरहेको थियो नि क्यारीमा, होइन, क्यारी आउट। यदि नम्बर पोजिटिभ रिजल्ट आइरहेको छ भने त क्यारी जेनेरेट भइरहेको थियो। एबी भन्दा जेरो फ्ल्याग चाहिँ जहिले हुन्छ भने ए ठुलो छ भने र बी सानो छ भने त्यो केसमा कहिले पनि रिजल्ट जेरो हुन पाएन, दुईटा सब्ट्र्याक्सन हुँदाखेरि। त्यही हुनाले जेरो फ्ल्याग चाहिँ जहिले जेरोमै बसिरहने भयो। अब यो सर्किट हेर्छौ भने यो जेरो फ्ल्याग यो जेरो फ्ल्याग चाहिँ जहिले आउटपुटमा कहिले जेरो आएको छैन भने यो जेरो फ्ल्याग त अलवेज जेरो बसिराख्ने भयो। यो नरले त जहिले जेरो आउटपुट दिने भयो, यहाँ एउटामा मात्रै 1 छ भने पनि। त्यही हुनाले ए इज ग्रेटर देन बी भएको केसमा कहिले पनि जेरो यो जेड इक्वल्स टु 1 हुन पाउँदैन र क्यारी जहिले पनि 1 भइरहेको छ। र यदि क्यारी पनि 1 छ र जेरो फ्ल्याग पनि जेरो छ भने त्यो केसमा चाहिँ ए चाहिँ बी भन्दा ठुलो छ भन्ने कन्फर्म भयो। र ए इक्वल्स टु बी भएको केसमा चाहिँ जहिले पनि अब ए इक्वल्स टु बी हुँदाखेरि इक्वल्स टुको केसमा के भन्दाखेरि ए माइनस बी सब्ट्र्याक्सन हुँदाखेरि रिजल्ट त जेरो आउने भयो। त्यही हुनाले यो केसमा यो जेरो फ्ल्यागलाई एक्सक्लुड गरिएको छ र त्यो केसमा क्यारी फ्ल्याग मात्रै 1 हुने भयो। तिमीहरूले दुईटा सब्ट्र्याक्ट गरेर हेऱ्यो भने जेरो के अरे यो ए र बी इक्वल भएको केसमा पनि क्यारी मात्रै सेट हुने भयो र जेरो फ्ल्याग या केही चेन्जेस नहुने भयो। त्यो तिमीहरूले एकचोटि कपीमा गरेर हेर्नु, दुईटा बराबर नम्बरलाई सब्ट्र्याक्ट गरेर र ए र बी सब्ट्र्याक्ट गरेर हेऱ्यो भने क्यारी जेनेरेट हुन्छ र ए र बी सब्ट्र्याक्ट गरेका छौ भने ए ठुलो छ भने पनि अभियसली जहिले क्यारी जेनेरेट हुन्छ। र ए इक्वल्स टु ए ग्रेटर देन अर इक्वल्स टु बीको केस छ भने क्यारी बिट मात्रै सेट भएको छ या क्यारी मात्रै 1 छ र जेरो यो जस्तो क्यारी मात्रै इन्सपेक्ट गरियो भने ए र ए इज ग्रेटर देन अर इक्वल्स टु बीको कन्डिसन हामीलाई थाहा हुन्छ। भन्नुपर्छ ए माइनस बी गर्दाखेरि जेरो चाहिँ यो डोन्ट केयरको कन्डिसनमा गयो र क्यारी मात्रै 1 भयो। यो ए इज लेस देन बी भएको केसमा जहिले सी इक्वल्स टु 0 हुने भयो, 2 कम्प्लिमेन्टको रिकल गर। ए इज ग्रेटर देन अर इक्वल्स टु बी भएको केसमा सी ए इज लेस देन अर बी भएको केसमा जहिले सी इक्वल्स टु 0 भयो र ए र बी इक्वल भएको केसमा एकचोटि जेरो फ्ल्याग सेट हुन्छ, जुनमा चाहिँ ए र बी इक्वल भएको केसमा सी चाहिँ 1 हुन्छ, जेरो फ्ल्याग 1 हुन्छ। त्यही हुनाले यो केसमा के भयो भन्दाखेरि सी यदि सी 0 भएको छ या जेरो फ्ल्याग 1 छ भने त्यो केसमा ए चाहिँ बी भन्दा सानो या बराबर छ भन्ने बुझ्यो। ए इक्वल्स टु बी भएको केसमा 0 इक्वल्स टु 1 भयो, किनभने हामीले सब्ट्र्याक्सन अपरेसन गरिरहेछौँ जुनले रिजल्ट जेरो जेनेरेट गर्ने भयो र जेरो फ्ल्याग सेट हुने भयो। ए नट इक्वल्स टु बी ए र बी इक्वल छैन कहिले पनि भने जेरो फ्ल्याग कहिले पनि सेट नहुने भयो र यदि जेरो फ्ल्याग 0 छ भने ए बीसँग बराबर छैन भन्ने बुझ्यो। अब यो भयो अर्को सिग्निफिकेन्स स्ट्याटस रेजिस्टरहरूको।